भूमंडल पर स्वर्ग रचाने आया, रचनाकार। भूमंडल पर स्वर्ग रचाने आया, रचनाकार। रूप विचित्र रंग निराला, रूप विचित्र रंग निराला, अनोखा चित्रकार। भूमंडल पर स्वर्ग रचाने आया, रचनाकार। ज्योति बिंदु स्नेह सिंधु, प्रेम सुधारस बरसाए। ज्ञान की मुरली सुनाए जब वो, अंतर मन हर्षाए। आप समान बनाने आया, आप समान बनाने आया। परम है वो शिल्पकार, रूप विचित्र रंग निराला, अनोखा चित्रकार। कल्प के संगम युग में, परिवर्तन की वेला में, उपकार किया है रूहों पर, महामिलन की बेला में। पावन करने सारी सृष्टि का लिए ब्रह्मा तन आधार, रूप विचित्र रंग निराला, अनोखा चित्रकार। राजयोग का योग सिखाने योगेश्वर शिव आए हैं। बेहद वर्षा हाथों में ले, स्वर्ग सौगात लाए हैं। भक्तों की पुकार सुनकर संगम पर हुए फिर साकार, रूप विचित्र रंग निराला, अनोखा चित्रकार। ओम शांति। मीठे प्यारे बाबा को आज को मधुर माँ वाक्य रहेको छ। मिति 2077 साल चैत 25 गते बुधबार, तदनुसार 7/4
2021 को। मिठे बाबा हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, बाबा दूर देशबाट आउनु भएको छ तिमी बच्चाहरूको लागि नयाँ राज्य स्थापना गर्न। तिमी अहिले स्वर्गको लायक बनिरहेका छौ। बाबा हामीलाई आज मुख्य सारमा बताउनुहुन्छ कि बाबा इस धरामा आउनुभएको छ दूर देशबाट हामी बच्चाहरूको लागि नयाँ राजधानी स्थापना गर्नको लागि भने बाबा भन्नुहुन्छ हामीले अहिलेको समयमा नै स्वर्गको लागि लायक बन्नु छ र अहिले बनिरहेका छौँ। प्रश्न बाबा सोध्नुहुन्छ आज, जुन बच्चाहरूको शिव बाबामा अटुट निश्चय छ उनीहरूको निशानी के हुन्छ? उत्तर छ, उनीहरू आँखा चिम्लेर बाबाको श्रीमतमा चलिरहन्छन्, जे आज्ञा मिल्छ। कहिले ख्याल पनि आउँदैन यसमा कुनै नोक्सान नहोस्, किनकि यस्ता निश्चय बुद्धि बच्चाहरूको जवाफदेही बाबा हुनुहुन्छ। उनीहरूलाई निश्चयको बल मिल्छ, अवस्था अडोल र अचल हुन्छ। बाबा हामीलाई प्रश्न सोध्नुभयो आज कि जुन बच्चाहरूको शिव बाबामा अटुट निश्चय रहन्छ उनीहरूको निशानी के होला? उत्तरमा बाबा भन्नुहुन्छ कि उनीहरू आँखा चिम्लेर बाबाको श्रीमतमा चलिरहन्छन्, जे आज्ञा मिल्छ। चाहे जुनसुकै आज्ञा मिले तापनि आँखा चिम्लेर निश्चय बुद्धि बच्चाहरू बाबाको श्रीमतमा चलिरहन्छन्। बाबाले भन्नुहुन्छ कि कहिल्यै पनि यस्तो ख्याल आउँदैन उसलाई कि यसमा कुनै नोक्सान नहोस्, कुनै पनि बाबाले दिनुभएको श्रीमतमा नोक्सानी त छैन होला भनिन्। बाबा भन्नुहुन्छ यस्तो ख्याल पनि आउँदैन, किनकि यस्ता निश्चय बुद्धि बच्चाहरूको जवाफदेही बाबा हुनुहुन्छ। उनीहरूलाई निश्चयको बल मिल्छ, जति निश्चय त्यति नै शक्ति बल आत्मालाई मिल्ने गर्छ, अवस्था अडोल र अचल रहन्छ। गीत साज, तुम ही हो माता तुम ही हो पिता। ओम शान्ति। यो महिमा कसको सुन्यौं? तुम ही हो माता पिता तुम ही हो गीतमा हामीले महिमा कसको सुन्यौं? जसलाई तिमी बच्चाहरू बाहेक दुनियाँमा अरू कसैले जान्दैन। यो हो उच्च भन्दा उच्च बाबाको महिमा। बाँकी जसको महिमा गरे पनि त्यो फाल्तु हुन जान्छ। शिव बाबाको महिमाको अगाडि जसको महिमा पनि त्यो फाल्तु हुन जान्छ। यति उच्च भन्दा उच्च बाबाको महिमा छ। उच्च भन्दा उच्च एक बाबा नै हुनुहुन्छ, तर बाबाको पहिचान कसले दिन्छ? स्वयं आएर आत्माको र आफ्नो परिचय दिनुहुन्छ। कुनै पनि मनुष्यलाई आत्माको पनि पहिचान छैन। दुनियाँमा त कुनै मनुष्यलाई परमात्माको त कुरै छोडिदिउँ, तर स्वयं आफ्नो आत्माको पनि पहिचान छैन। भन्न त भन्छन् महान आत्मा, जीव आत्मा। शरीर जब छुट्यो भने भन्छन् आत्मा निस्कियो। शरीर मुर्दा हुन्छ, आत्मा अविनाशी छ। शरीर मर्छ तर आत्मा अजर अमर अविनाशी हुन्छ। त्यो कहिल्यै पनि समाप्त हुँदैन। आत्मा जुन तारा जस्तै छ त्यो अति सूक्ष्म छ। यी आँखाले देख्न सकिँदैन। कर्तव्य सबै आत्माले गर्छन्, तर घरिघरि देह अभिमानमा आउँछन्, त्यसैले भन्छन् म फलानु हुँ, मैले यो गर्छु। वास्तवमा गर्ने सबै आत्माले हो, शरीर त अङ्ग हो। यी साधुले पनि जानेका छन् आत्मा धेरै सूक्ष्म छ, जुन भ्रिकुटीको बीचमा रहन्छ, तर उनीहरूमा यो ज्ञान छैन। आत्मामा यो पार्ट खेल्ने संस्कार छ। कसैले भन्छन् आत्मामा संस्कार हुँदैन, आत्मा निर्लेप छ। कसैले भन्छन् संस्कार अनुसार जन्म मिल्छ। बाबा बताउनुहुन्छ आत्मा त अवश्य शरीरमा छ भनेर हरेकलाई थाहा छ, तर कति अनेक मतहरू छन्।
कसैले भन्ने गर्छन् कि आत्मामा संस्कार हुँदैन, आत्मा त निर्लेप छ, कुनै आत्मामा लेपछेप लाग्दैन भन्ने गर्छन्। भने कसैले भन्ने गर्छन् संस्कार अनुसार नै जन्म मिल्छ, भाग्य मिल्छ भनेर। धेरै मतभेद छ। यो पनि कसैलाई थाहा छैन कुन आत्माले 84 जन्म लिन्छ। 84 जन्मको गायन त छ, तर कुन आत्माले 84 जन्म लिने हो यो पनि थाहा छैन। तिमीले जानेका छौ सूर्यवंशीहरूले नै 84 को चक्कर लगाउनु पर्छ। जो सूर्यवंशी कुलको आत्माहरू छन्, जो सूर्यवंशी देवी देवताहरू छन्, जो सबैभन्दा सुरुवातमा यस धरामा आफ्नो पाठ खेल्नको लागि आउँछन्, उनीहरूको नै पुरापुरी 84 को चक्कर हुन्छ। बाबा भन्नुहुन्छ आत्मा नै 84 को चक्कर लगाएर पतित बन्छ, त्यसलाई अब पावन कसले बनाउने? पतित पावन उच्च भन्दा उच्च एक बाबा नै हुनुहुन्छ। उहाँको महिमा सबैभन्दा उच्च छ। पतितलाई पावन बनाउने वाला शिव बाबाको महिमा सबैभन्दा उच्च छ। 84 जन्म सबैले त लिँदैनन्, पछि आउनेले त 84 जन्म लिन सक्दैनन्। बाबा भन्नुहुन्छ जो पछि आउँछन् उनीहरूले त 84 जन्म पुरा लिँदैनन्। सबै एकैचोटि त आउँदैनन्। जो सूर्यवंशी राजा र प्रजा सत्ययुगमा सबैभन्दा पहिला आउँछन् उनीहरूको 84 जन्म हुन्छ। पछि गएर त मनुष्यहरूको धेरै वृद्धि हुन्छ। फेरि कसैको 83 जन्म, कसैको 80 जन्म हुन्छ। त्यहाँ सत्ययुगमा त पुरा 150 वर्ष हुन्छ। बाबा भन्नुहुन्छ पुरा 150 वर्षको आयु त्यहाँ हुने गर्छ। कोही छिट्टै मर्न सक्दैन। यी कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। अहिले कसैले परमपिता परमात्मालाई जानेका छैनन्, यथार्थ रूपमा मानेका त छन्, तर जो हुनुहुन्छ जस्तो हुनुहुन्छ बाबा कसैले जानेका छैनन् दुनियाँमा। बाबा भन्नुहुन्छ कि जस्तो तिम्रो आत्मा छ त्यस्तै मेरो पनि आत्मा छ। तिमी केवल जन्म मरणमा आउँछौ, म आउँदिन। मलाई बोलाउँछन् पनि तब जब पतित बन्छन्, जब धेरै दुखी हुन्छन् अनि बोलाउँछन्। यस समयमा तिमी बच्चाहरूलाई शिव बाबाले पढाइरहनु भएको छ। अहिलेको समयमा नै शिव बाबाले हामी बच्चाहरूलाई दुखीबाट सुखी बनाउनको लागि, पतितबाट पावन बनाउनको लागि पढाइरहनु भएको छ। कसैले सोध्छन् परमात्मा आउनुहुन्छ, यो कसरी मान्ने? उनीहरूलाई सम्झाउनु छ। सबैले पुकार्छन् हे पतित पावन आउनुहोस्। उहाँ निराकार हुनुहुन्छ। उहाँको आफ्नो शरीर छैन। आउनु पनि हुन्छ पतित दुनियाँमा, पावन दुनियाँमा त आउनुहुन्न। यसरी सम्झाउनु पर्छ। यो पनि सम्झाउनु छ परमात्मा यति सानो हुनुहुन्छ जति आत्मा सानो छ। जति आत्मा सानो हाम्रो सूक्ष्म छ, देख्नमा आउँदैन, त्यस्तै परमात्मा पिताको रूप पनि सूक्ष्म छ। यो सम्झाउनु पर्छ बाबा भन्नुहुन्छ। तर उहाँ हुनुहुन्छ मनुष्य सृष्टिको बीज रूप, ज्ञानका सागर। बाबा भन्नुहुन्छ तिमीले मलाई परमपिता परमात्मा भन्छौ, पुकार्छौ, त्यसैले अवश्य आउँछु नि। गायन पनि छ दूर देशका रहनेवाला आया देश पराए। अहिले बाबाद्वारा थाहा भएको छ हामी पराई देश अर्थात् रावणको देशमा छौँ। पहिला यो कुरा थाहा थिएन, तर बाबा भन्नुहुन्छ अहिले हामी बच्चाहरूलाई थाहा भएको छ। जबदेखि बाबाले हामीलाई यो ज्ञान दिनुभयो कि हामी पराई देशमा छौँ, अर्थात् रावणको देश, रावण राज्यमा छौँ। सत्ययुग त्रेतामा हामी ईश्वरीय देश अर्थात् आफ्नो देशमा थियौँ। फेरि द्वापरदेखि लिएर हामी पराई देश, पराई राज्यमा आउँछौँ, वाम मार्गमा आउँछौँ। फेरि भक्ति सुरु हुन्छ।
आत्मा बिस्तारै बिस्तारै पावनबाट पतित बन्दै जान्छ। फेरि भक्तिको सुरुवात हुन्छ। सबैभन्दा पहिला शिव बाबाको भक्ति गर्न थाल्छन्। उनीहरूले शिवको यति ठुलो लिङ्ग बनाउँछन्, तर त्यति ठुलो त उहाँ हुनुहुन्न। अहिले तिमीले बुझेका छौ आत्मा र परमात्मामा के फरक छ। उहाँ ज्ञानका सागर, पतित पावन, सुखका सागर, आनन्दका सागर हुनुहुन्छ। यो परम आत्माको महिमा हो नि। यथार्थ रूपमा परमपिता परमात्माको महिमा जुन भक्तिदेखि नै गायन गरिन्छ कि उहाँ नै ज्ञानको सागर, सदा पावन, आनन्दको सागर, सुखको सागर हुनुहुन्छ। बोलाउँछन् हे पतित पावन आउनुहोस्। उहाँ हुनुहुन्छ परम पिता जो कल्प कल्प आउनुहुन्छ। दूर देशमा रहने मुसाफिरलाई बोलाउँछन्, उहाँको महिमा गाउँछन्। उहाँको महिमा गाएर पुकार्ने गर्छन्, यस धरामा आउनुहोस्, आएर हामीलाई पनि आफ्नो देश लैजानुहोस् भनेर। ब्रह्मा सरस्वतीलाई त बोलाउँदैनन्, पुकार्छन् निराकार परमात्मालाई। आत्माले बोलाउँछ, दूर देशमा रहनेवाला अब आउनुहोस् पराई देशमा, किनकि सबै पतित बनेका छन्। म पनि आउँछु तब जब रावण राज्य खत्तम हुनुपर्छ। जब समय आउँछ रावण राज्यको खत्तम हुने समय, तब बाबा यस धरामा आउनुहुन्छ सतयुगी नयाँ राजधानी स्थापना गर्न। म आउँछु पनि सङ्गम युगमा। यो कसैलाई थाहा छैन। भन्छन् पनि उहाँ परम आत्मा बिन्दु हुनुहुन्छ। आजकल फेरि भन्छन् आत्मा नै परमात्मा, परमात्मा नै आत्मा। आत्मा नै परमात्मा हुन सक्दैन। दुनियाँको मत अनुसार त भनिन्छ कि आत्मा नै परमात्मा हो, परमात्मा नै आत्मा हो। तर बाबा भन्नुहुन्छ आत्मा नै परमात्मा कहिल्यै हुन सक्दैन। आत्मा परमात्मा दुवै अलग अलग हुन्। रूप दुवैको उस्तै छ, तर आत्मा पतित बन्छ, 84 जन्मको पाठ खेल्नुपर्छ। परमात्मा जन्म मरण रहित हुनुहुन्छ। यदि आत्मा नै परमात्मा भन्छौ भने के सतो प्रधान परमात्मा तमो प्रधान अवस्थामा आउनुहुन्छ? जब आत्मा नै परमात्मा भनिन्छ, परमात्मा नै आत्मा भनिन्छ भने बाबा भन्नुहुन्छ कि सतो प्रधान उच्चभन्दा उच्च पिता परमात्मा जो सदा पावन हुनुहुन्छ, उहाँ पनि पतित तमो प्रधान बन्नुपर्छ त? होइन, यो त हुन सक्दैन। बाबा भन्नुहुन्छ म आउँछु सर्व आत्माहरूको सेवा गर्न। बाबा आउनुहुन्छ नि सर्व आत्माहरूको सेवा गर्न, अर्थात् सबै आत्मामा भएको पतितपनालाई हटाएर पावन बनाउन। मेरो जन्म पनि भनिँदैन, म आउँछु नै नरकवासीलाई स्वर्गवासी बनाउन। पराई देशमा आएको छु स्वर्ग स्थापना गर्न। बाबाले नै आएर हामीलाई स्वर्गको लायक बनाउनुहुन्छ। यो पनि सम्झाइएको छ आत्माहरूको पाठ आआफ्नो छ। परमात्मा जन्म मरण रहित हुनुहुन्छ। आउनु पनि अवश्य हुन्छ, त्यसैले त शिवरात्रि मनाउँछन्। अवश्य बाबा आउनुहुन्छ यस धरामा, त्यसैले त शिवरात्रिको गाइन्छ, शिवरात्रि उत्सव मनाउने गर्छौँ। तर उहाँ कहिले आउनुहुन्छ यो कसैले जान्दैन। त्यसै शिव जयन्ती मनाउँदै आएका छन्। अवश्य सङ्गममा नै स्वर्गको स्थापना गर्न आउनुभएको थियो। पतितहरूलाई पावन बनाउन अवश्य सङ्गममा आउनुहुन्छ नि। पतित सृष्टिलाई पावन बनाउनको लागि दुई बीच अर्थात् बाबा भन्नुहुन्छ सङ्गमको समयमा नै बाबालाई आउनुपर्छ। पावन सृष्टि हो स्वर्ग, भन्छन् पतित पावन आउनुहोस्। फेरि अवश्य पतित दुनियाँको विनाशको समय हुन्छ, तब नै पावन दुनियाँको स्थापना गर्नुहुन्छ। युग युगमा त आउनुहुन्न।
जसरी दुनियाँमा भनिन्छ भगवान युगे युगे आउनुहुन्छ, तर यो त हुन सक्दैन। जब कलियुगको अन्त्य हुन्छ तब नै सतयुगको स्थापना गर्न बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई सङ्गममा नै आएर पतित दुनियाँलाई पावन बनाउनु छ। यो पराई देश हो, रावणको देश, तर यो कुनै मनुष्यले कहाँ जानेका छन् र? अहिले रावणको राज्य चलिरहेको छ दुनियाँमा। सम्पूर्ण आत्माहरू अहिले रावणको राज्यमा नै छ, तर कसैलाई यो थाहा छैन कि यो रावणको देश हो, रावणको राज्य अहिले चलिरहेको छ भनेर। कहिलेदेखि रावणको राज्य सुरु भयो केही पनि थाहा छैन। सबैभन्दा पहिला आत्मा र परमात्माको रहस्य सम्झाउनु छ। फेरि सम्झाउनु छ उहाँ कल्पको सङ्गममा, सङ्गम युगको समयमा पावन बनाउन आउनुहुन्छ। यो काम उहाँको नै हो, न कि श्री कृष्णको। बाबा भन्नुहुन्छ एक बाबा यस धरामा आउनुहुन्छ कल्पको एक समय, सङ्गमयुगको समयमा सारा दुनियाँलाई पावन बनाउनको लागि। यो कार्य एक बाबाको नै हो, न कि श्री कृष्णको। श्री कृष्ण त स्वयं नै 84 जन्म लिएर तल झर्छन्। सूर्यवंशी सबै तल झर्छन्। वृक्ष आधा हरियो ताजा, आधा पुरानो सुकेको कहाँ हुन्छ र? जीर्ण अवस्था सबैको हुन्छ। कल्पको अवधिको बारेमा पनि मनुष्यहरूलाई थाहा छैन। शास्त्रहरूमा लम्बा चौडा आयु बताएका छन्। यो कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। यसरी कल्पको आयु लाखौं वर्ष बताइएको छ, शास्त्रमा लम्बा चौडा गरिदिएका छन्। तर बाबाले सत्य आफ्नो कुरा हामी बच्चाहरूलाई बताउनु भएको छ। ज्ञानको सागर बाबाले आदि मध्य अन्त्यको बारेमा हामीलाई सत्य त्यो ज्ञान दिनुभएको छ। यसमा अरू प्रश्न उठ्न सक्दैन। रचयिता बाबाले सत्य नै बोल्नुहुन्छ। हामी यतिका बिकी अर्थात् ब्रह्मकुमार कुमारीहरू छौँ। सबैले मान्छन्, अवश्य हुनुहुन्छ तब त मान्छन्। भगवानलाई सबै धर्मको आत्माले अहिले मानिरहेको छ। आफ्नो रीतिले एक निराकार पिता परमात्मालाई याद गर्छन्। अवश्य बाबा हुनुहुन्छ र त मान्ने गर्छन्, याद गर्ने गर्छन्। पछि गएर जब निश्चय हुन्छ तब समझमा आउँछ। सबैभन्दा पहिला मनुष्यहरूलाई यो सम्झाउनु छ परमपिता परमात्मा निराकार दूर देशबाट आउनु भएको छ। अहिलेको समयमा नै बाबा यस धरामा आउनु भएको छ। आफ्नो दूर देशबाट यो सम्झाउनु छ अनेक मनुष्य आत्माहरूलाई। बाबा भन्नुहुन्छ तर कुन शरीरमा आउनुहुन्छ? सूक्ष्म वतनमा आएर के गर्नुहुन्छ? अवश्य पनि यहाँ नै आउनुपर्छ। प्रजापिता ब्रह्मा पनि यहाँ नै हुनुपर्छ। ब्रह्मा को हुन्? यो पनि बाबाले बसेर सम्झाउनुहुन्छ। जसमा प्रवेश गर्नुभएको छ उनले आफ्नो जन्मलाई जान्दैनथे भने बच्चाहरूले पनि जान्दैनथे। जसको शरीरमा स्वयं शिव बाबा आउनुभयो, ज्ञानको सागर आउनुभयो, उहाँलाई पनि यो कुनै पनि ज्ञान थिएन भने न ब्रह्मालाई यो ज्ञान थियो स्वयं आफ्नो जन्मको बारेमा नै, न हामी बच्चाहरूलाई नै त्यो ज्ञान थियो। बच्चाहरू पनि तब भन्छन् जब मैले आफ्नो बनाउँछु। मैले यी साकार ब्रह्मा सहित बच्चाहरूलाई सम्झाउँछु कि तिमीहरूले आफ्नो जन्मलाई भुलिसक्यौ। अब सृष्टिको चक्र पूरा हुन्छ, फेरि दोहोरिन्छ। म आएको छु पावन बनाउन, राजयोग सिकाउन। बाबा भन्नुहुन्छ अहिलेको समयमा नै बाबा आउनु भएको छ हरेक आत्मालाई पावन बनाएर आफ्नो घर र सत्यकी दुनियाँको राजधानीमा पठाउन, साथै राजयोग त्यसैको लागि सिकाउन। बाबा भन्नुहुन्छ पावन बन्ने अरू कुनै मार्ग छैन। यदि मनुष्यहरूले यो रहस्यलाई जान्दथे भने गङ्गा आदिमा स्नान गर्न, मेला आदिमा जाँदैनथे।
यी पानीका नदीहरूमा त सदैव स्नान गरिरहन्छन्। द्वापरदेखि स्नान गर्दै आएका छन्। सम्झन्छन् गङ्गामा डुबुल्की लगायो भने पाप नाश हुन्छ। आधा कल्पदेखि 63 जन्मदेखि नै हरेक आत्माले द्वापर युगको सुरुवातदेखि नै गङ्गामा डुबुल्की लगाउँदै आएका छन्, आफूमा भएको पतितपनालाई पखाल्नको लागि। तर बाबा भन्नुहुन्छ, तर कसैको पनि पाप नाश हुँदैन। सबैभन्दा पहिला त आत्मा र परमात्माको नै रहस्य बताऊ। आत्माले नै परमात्मा बाबालाई पुकार्छन्। उहाँ निराकार हुनुहुन्छ, आत्मा पनि निराकार छ। अहिलेको समयमा बाबाले हामीलाई यो रहस्य बताउनु भएको छ, जुन अनेक आत्माहरूलाई हामीले बताउनु छ कि आत्मा जस्तो निराकार त्यस्तै पिता परमात्मा पनि निराकार बाबा हुनुहुन्छ। आत्मा पनि निराकार छ। यी अङ्गद्वारा आत्माले पुकार्छ। भक्ति पछि भगवानलाई आउनु छ। यो पनि ड्रामामा पार्ट छ। आधा कल्प भक्ति पश्चात सङ्गम युगको समयमा बाबालाई यस धरामा आउनु नै छ। यो पनि ड्रामामा पार्ट रहेको छ। बाबा भन्नुहुन्छ, मलाई यो नयाँ दुनियाँको स्थापना गर्न आउनुपर्छ। शास्त्रहरूमा पनि छ, भगवानलाई सङ्कल्प उत्पन्न भयो। अवश्य ड्रामा योजना अनुसार सङ्कल्प उठ्यो होला। पहिला यी कुरालाई कहाँ जान्थ्यौ र? दिन प्रतिदिन बुझ्दै जान्छौ। जुन ज्ञान हिजोको समयमा थिएन, जुन ज्ञानको पोइन्ट हिजोको समयमा बाबाले दिनुभएको थिएन, अहिलेको आजको दिनमा बाबाले नयाँ नयाँ ज्ञानको कुराहरू हामीलाई बताउनुहुन्छ। र भोलिको दिनमा अझै धेरै कुरा ज्ञानको रहस्यहरू हामीले बुझ्नु छ। बाबा बताउनुहुन्छ, दिन प्रतिदिन बुझ्दै जान्छौ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई नयाँ नयाँ गहनभन्दा गहन कुरा सुनाउँछु। सुन्दा सुन्दा बुझ्दै गइन्छ। पहिला यस्तो भनिँदैनथ्यो, शिव बाबाले पढाउनुहुन्छ। अहिले त राम्रोसँग बुझेका छौ, अझै बुझ्नुपर्ने धेरै छ। सधैँ सम्झाइरहनुहुन्छ, कसरी कसैलाई सम्झाउनु पर्छ। बाबाले हामीलाई दिन प्रतिदिन युक्तिहरू नयाँ नयाँ बताउँदै जानुहुन्छ कि कसरी नयाँ नयाँ आत्माहरूलाई हामीले सम्झाउँदै जानु छ। पहिला यो निश्चय गर, बेहदका बाबाले सम्झाउनुहुन्छ, त्यसैले उहाँले अवश्य सत्य नै बताउनुहुन्छ। यसमा अल्मलिने पनि कुरा छैन। बच्चाहरू कोही पक्का छन्, कोही कच्चा छन्। कच्चा छन् भने कसैलाई सम्झाउन सक्दैनन्। जो स्वयं कच्चा छन् भने अरूलाई बाबा भन्नुहुन्छ उसले सम्झाउन सक्दैनन्। त्यस्तो त विद्यालयमा पनि नम्बरवार हुन्छन्। धेरैलाई यो संशय हुन्छ, हामीले कसरी बुझौँ? परमपिता परमात्मा आएर पढाउनुहुन्छ, किनकि उनीहरूको बुद्धिमा छ श्रीकृष्णले ज्ञान सुनाउनु भयो। बाबा भन्नुहुन्छ, अनेक आत्माहरूलाई त यो अलमल छ, यो संशय उठ्न जान्छ कि कसरी परमपिता परमात्मा निराकारले ज्ञान सुनाउन सक्नुहुन्छ, किनकि उनीहरूको बुद्धिमा यो पक्का भइसकेको हुन्छ कि श्रीकृष्णले नै ज्ञान दिन्छ, गीताको ज्ञान दिनेवाला श्रीकृष्ण नै हो भनेर। अब पतित दुनियाँमा त कृष्ण आउन सक्दैनन्। यो उनीहरूलाई सिद्ध गर, परमात्मालाई नै आउनुपर्छ। पतित दुनियाँ र पतित शरीरमा बाबाले यो पनि सम्झाउनुहुन्छ, हरेकको आआफ्नो बुद्धि छ। कसैले त तुरुन्त बुझ्छन्, जति हुन सक्छ सम्झाउनु छ। आफ्नो मेहनत अनुसार आफ्नै यथाशक्ति हरेक आत्मालाई सम्झाउनु त अवश्य छ। फेरि उसको बुद्धिमा जति बस्छ त्यो अनुसार उनीहरूले बुझ्ने गर्छन्। बाबा भन्नुहुन्छ, ब्राह्मण सबै उस्तै हुँदैनन्, तर बच्चाहरूमा धेरै देह अभिमान छ। यी बाबाले पनि जानेका छन्, सबै नम्बरवार छन्। ब्रह्मा बाबालाई पनि थाहा छ, शिव बाबालाई पनि थाहा छ कि ब्राह्मण बच्चाहरू सबै एक समान छैनन्। कतिमा देह अभिमान पनि छ, सबै नम्बरवार छन्।
बच्चाहरू डाइरेक्सनमा चल्नुपर्छ। बडा बाबाले जे भन्नुहुन्छ त्यो मान्नुपर्छ। गुरु आदिले भनेको त मान्दै आएका छौ। अब बाबा जो स्वर्गमा लैजानेवाला हुनुहुन्छ उहाँको कुरा त आँखा चिम्लेर मान्नुपर्छ। अनेक देहधारीको मतमा चल्दै आएको यति समय भइसकेको छ। जन्म जन्म हामी अनेकको मतमा चल्दै आयौँ भने बाबा जो स्वर्गको रचयिता हुनुहुन्छ, स्वर्ग रचेर नयाँ दुनियाँमा फेरि हामी आत्माहरूलाई लैजानको लागि लायक बनाउँदै हुनुहुन्छ भने हाम्रै कल्याणको लागि बाबाले जे जे श्रीमत दिनुहुन्छ त्यो त आँखा चिम्लेर मान्नुपर्छ। तर यस्ता निश्चय बुद्धि छैनन्। त्यसमा चाहे नोक्सान होस् वा फाइदा होस् मान्नुपर्छ। बाबा भन्नुहुन्छ श्रीमतमा नोक्सान होस् वा फाइदा होस् यो सङ्कल्प नराखिकन हरेक श्रीमतको पालना गर्नुहोस् हामी बच्चाहरूले। मानव नोक्सान हुन्छ फेरि पनि बाबा भन्नुहुन्छ नि सदैव यस्तो सम्झ, शिव बाबाले नै भन्नुहुन्छ ब्रह्माले होइन। जवाफदेही शिव बाबा हुनुहुन्छ। उहाँको यो रथ हो, उहाँले ठिक गरिदिनुहुन्छ। भन्नुहुन्छ म बसेको छु। बाबा सदैव हामी बच्चाहरूलाई भन्नुहुन्छ बच्चे म साथमा छु, म बसेको छु नि। बिग्रेको बनाउनेवाला बाबा हुनुहुन्छ। सदैव सम्झ शिव बाबाले नै भन्नुहुन्छ यिनले केही जानेका छैनन्। यस्तै सम्झ। एकातर्फ त निश्चय राख्नुपर्छ। शिव बाबा भन्नुहुन्छ मेरो कुरा मान्दै गर्यो भने कल्याण हुन्छ। जति बच्चाहरूले बाबाको श्रीमतमा चल्दै जान्छौँ त्यति हाम्रो नै कल्याण यसमा समाएको छ। यी ब्रह्माले पनि यदि केही भन्छन् भने त्यसको जवाफदेही पनि म हुँ। तिमी बच्चाहरूले चिन्ता नगर। शिव बाबालाई याद गर्नाले अवस्था अझै पक्का हुँदै जान्छ। निश्चयद्वारा विकर्म पनि विनाश हुन्छ, बल पनि मिल्छ। जति निश्चय बाबाको साथमा हुन्छ त्यति बाबाको याद हाम्रो अटुट रहन्छ र यसरी हाम्रो विकर्म पनि विनाश हुन्छ भने आत्मालाई शक्ति बल पनि मिल्छ। जति बाबालाई याद गर्छौ त्यति बल पनि बढी मिल्छ। जसले श्रीमतमा चलेर सेवा गर्छन् उनीहरूले नै उच्च पद पाउँछन्। धेरैमा देह अभिमान धेरै हुन्छ बाबा बताउनुहुन्छ, तर बच्चाहरू धेरैमा देह अभिमान धेरै हुन्छ। बाबालाई हेर सबै बच्चाहरूसँग कसरी प्यारले चल्नुपर्छ। सबैसँग कुरा गरिरहनुहुन्छ। बच्चाहरूलाई सोध्नुहुन्छ ठिकसँग बसेका छौ, कुनै कष्ट त छैन। प्यार हुन्छ बच्चाहरूको लागि। ब्रह्मा बाबा, शिव बाबा, बाप दादा दुवैको हामी बच्चाहरूको साथमा टुट स्नेह भएको कारणले गर्दा बाबा हामीलाई बेला बेलामा सोधिरहनुहुन्छ कि ठिकसँग बसेको छौ, कुनै कष्ट त छैन बच्चाहरूलाई भनेर। बेहदको बाबालाई बच्चाहरूप्रति धेरै धेरै प्यार हुन्छ। जसले जति श्रीमतमा सेवा गर्छन् त्यसै अनुसार प्यार हुन्छ। विशेष बाबाको प्यार भनेको जो श्रीमतमा चलेर पक्का सेवाधारी जो बनेका छन् उनीहरूप्रति विशेष प्यार रहन्छ। सेवामा नै फाइदा छ, सेवामा हड्डी दिनु छ। कुनै पनि काम गर्छौ भने त्यो फेरि दिलमा पनि रहन्छ यो बच्चा फर्स्ट क्लास छ। बाबा भन्नुहुन्छ जति बाबाको मद्दतगार हामी बन्दै जान्छौँ, सेवा गर्छौँ, तब बाबाको दिलमा आउँछ कि यो बच्चा त फर्स्ट क्लास बच्चा छ। तर चल्दा चल्दै कसैमा ग्रह दशा पनि बस्छ। मायाको सामना गर्नुपर्ने हुन्छ नि। ग्रह दशाको कारणले फेरि ज्ञान लिन सक्दैनन्। कसैले त फेरि कर्मणा सेवा अथक भएर गर्छन्। तिम्रो काम हो सबैलाई सुखधामको मालिक बनाउनु। कसैलाई दुःख नदिनु। ज्ञान छैन भने फेरि धेरै दुःख दिन्छन्।
यदि पूर्ण रूपमा ज्ञान बुद्धिमा छैन भने कुनै न कुनै हिसाबले आफूबाट कसै न कसैलाई दुःख पुगिरहेको हुन्छ, आफूबाट विकर्म भइरहेको हुन्छ। भाव बताउनुहुन्छ फेरि जतिसुकै सम्झाए पनि बुझ्दैनन्। सबैभन्दा पहिला ज्ञान दिनु छ आत्मा र परमात्माको। कसरी आत्मामा 84 को पाठ भरिएको छ, जुन पाठ अविनाशी छ, कहिल्यै फेरिँदैन, ड्रामामा निश्चित हुन्छ। यो निश्चय हुनेहरू कहिल्यै हल्लिँदैनन्। बाबाले बताउनु भएको जति ज्ञान छ त्यसमा जसको पूर्ण निश्चय छ ऊ कहिले पनि हलचलमा आउँदैन। बाबा भन्नुहुन्छ धेरै हलचलमा आउँछन्, तर बच्चाहरू धेरै प्रायजसो हलचलमा आउने गर्छन्। पछि गएर जब संसारलाई आगो लाग्छ तब अचल बन्छन्। अहिले त धेरै युक्तिसँग सम्झाउनु छ। राम्रा राम्रा बच्चाहरू त सेवामा रहन्छन्, दिलमा चढेका हुन्छन्। जो राम्रा राम्रा सेवाधारी बच्चाहरू छन् उसलाई बाबाले दिलमा राख्नुहुन्छ, दिलमा चढेका हुन्छन् उनीहरू। बाबा भन्नुहुन्छ धेरै अगाडि जान्छन्, धेरै मेहनत गर्छन्, उनीहरूलाई सेवाको धेरै शौक हुन्छ। जसमा जे गुण छ बाबाले त्यो वर्णन गर्नुहुन्छ। यदि बच्चाहरूमा त्यो गुण छ, त्यो विशेषता छ भने बाबाले पनि अवश्य बच्चाहरूको विशेषताको गुणगान गाउनुहुन्छ, वर्णन गर्नुहुन्छ। अच्छा, मीठे मीठे सिकलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ सेवामा हड्डी दिनु छ। कुनै पनि कुरामा संशय उठाउनु हुँदैन। सबैलाई सेवा गरेर सुख दिनु छ, दुःख होइन। बाबा धारणा 1 मा भन्नुहुन्छ सेवामा हड्डी दिनु छ, अर्थात् आफूले सकेसम्म बाबाको सेवामा मद्दतगार हामी बन्नु छ। अथक सेवाधारी हामीले बनेर बाबाको हर कार्यमा विशेष मद्दत पुर्याउनु छ। कुनै पनि कुरामा संशय उठाउनु छैन। सबैलाई सेवा गरेर सुख प्रदान गर्नु छ, कसैलाई दुःख दिनु छैन। धारणा 2 मा निश्चयको बलद्वारा आफ्नो अवस्थालाई अडोल बनाउनु छ। जे श्रीमत मिल्छ त्यसमा कल्याण समाहित छ, किनकि जवाफदेही बाबा हुनुहुन्छ, त्यसैले चिन्ता गर्नु छैन। बाबा धारणा 2 मा भन्दै हुनुहुन्छ कि निश्चयको बलद्वारा आफ्नो अवस्थालाई अडोल बनाउनु छ। बाबाले जे श्रीमत दिनुहुन्छ त्यसमा कल्याण समाहित छ। त्यो निश्चय राखेर हामीले श्रीमतको पालन गर्नु छ, किनकि जवाफदेही स्वयं शिव बाबा हुनुहुन्छ, त्यसैले कुनै चिन्ता गर्नु छैन। वरदान बाबा आज हामीलाई दिनुहुन्छ सहज योगको स्वाभाविक बनाउने वाला हर सब्जेक्टमा परफेक्ट भव। सहज योगको स्वाभाविक बनाउने वाला हर सब्जेक्टमा परफेक्ट भवको वरदान बाबा आज हामीलाई दिँदै हुनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ जसरी बाबाको बच्चा हुँ यसमा कुनै प्रतिशत छैन, त्यसै गरी निरन्तर सहज योगी वा योगी बन्ने स्टेजमा अब प्रतिशत खत्तम हुनुपर्छ। स्वाभाविक हुनुपर्छ। जस्तै कसैको विशेष स्वभाव हुन्छ, त्यस स्वभाववश नचाहेर पनि चलिरहन्छन्। त्यसै गरी यो पनि स्वभाव बनोस्, के गरौँ, कसरी योग लगाऊँ, यो कुरा खत्तम भयो भने हर विषयमा पर्फेक्ट बन्छौ। पर्फेक्ट अर्थात् इफेक्ट र डिफेक्टबाट पर।
बाबा वरदानको विस्तारमा हामीलाई भन्नुभयो कि जसरी बाबाको बच्चा म हुँ भन्ने यो कुरामा कुनै पनि शङ्का छैन, प्रतिशत हुँदैन, कति % बाबाको म बच्चा बनेको छु त्यो कुरा आउँदैन। त्यस्तै सहज योगी भन्ने कुरामा पनि कुनै प्रतिशत नहोस् बाबा भन्नुहुन्छ। बाबा भन्नुभयो कि यो स्वाभाविक रूपमा होस् हामी बच्चाहरूमा। जस्तै कसैको विशेष स्वभाव हुन्छ कुनै पनि भने त्यस स्वभाव अनुसार नचाहेर पनि चलि नै रहेको हुन्छ भने बाबा भन्नुहुन्छ त्यसै गरी यो पनि स्वभाव बनोस्। निरन्तर योगी सहज योगी बन्ने पनि हाम्रो ब्राह्मण आत्माहरूको पक्का स्वभाव बनोस्। बाबा यो चाहनुहुन्छ। के गरौँ, कसरी योग लगाऊँ, यो कहिले पनि बच्चाहरूको मनमा यो सङ्कोच नआओस्। त्यसैले बाबा भन्नुहुन्छ यसरी नै हर विषयमा हामी पर्फेक्ट बन्न सक्छौँ। पर्फेक्टको अर्थ नै बाबा भन्नुभयो कुनै पनि इफेक्ट र डिफेक्टबाट पर, अर्थात् कुनै पनि प्रभावबाट अभावबाट पर होस्। हरेक कुरामा सम्पन्न, हरेक विषयमा पर्फेक्ट हामी सम्पन्न बन्न सकौँ। स्लोगनमा बाबा भन्नुहुन्छ सहन गर्नु छ भने खुसीले गर, मजबुरीले होइन। बाबाले हामी बच्चाहरूलाई सहन शक्ति प्रदान गर्नुभएको छ, तर त्यो सहन शक्तिलाई हामीले खुसी साथ प्रयोगमा ल्याउनु छ, अर्थात् सहन गर्नु छ न कि मजबुरीले। किनकि सहन शक्तिलाई जति हामी कार्यमा लगाउँछौँ त्यो अनुसार हामीले त्यसको पनि खातामा जुन जम्मा भइरहेको हुन्छ, पुण्यको खातामा, जुन दुःखबाट सुखको खातामा जम्मा भइरहेको हुन्छ, यदि खुसीले हामी त्यस कुरामा सहन गर्छौँ भने तर मजबुरीले गरेको त्यो जम्मा हुन जाँदैन। त्यसैले बाबाले हामीलाई सहन गर्नको लागि पनि त्यो विधि दिनुभएको छ। खुसी साथ गर्नु छ, कुनै मजबुरीले होइन। ओम शान्ति।